मेरो आवाज सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा नमस्कार एवं न्यानो अभिवादन। म पूर्ण ढुङ्गेल यहाँहरूमाझ एउटा कविता लिएर उपस्थित भएको छु। सुनेर साथ दिनुहुनेछ भन्ने आशाका साथ कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ दौड र पर्खाइ। मेरो कविता यसरी अघि बढ्छ। दौड पर्खेर जितिन्न, दौड पर्खेर जितिन्न, पर्खेर दौड कहिल्यै जितिन्न। दौड पर्खेर जितिन्न, पर्खेर दौड कहिल्यै जितिन्न। जित्न त तिमीले दौडनै पर्छ। मच्चिएर हुत्तिएर तीव्र गतिमा चालिएका तिम्रा पाइलाहरूले, मच्चिएर हुत्तिएर तीव्र गतिमा चालिएका तिम्रा पाइलाहरूले विजेता तिमीलाई अवश्य बनाउनेछन्। तर जीवनका कैयन दौडहरू, तर जीवनका कैयन दौडहरू अनगिन्ती मोडहरूमा जहाँ हतारिएर हारिन सक्छ। तर जीवनका कैयन दौडहरू अनगिन्ती मोडहरूमा जहाँ हतारिएर हारिन सक्छ। ती गुणका बचेराहरूलाई हेर त, ती गुणका बचेराहरूलाई हेर त। चिसो झरी र तातो घाम खपेर पखेटामा प्वाखको प्रतीक्षामा पर्खिरहेछन्। चिसो झरी र तातो घाम खपेर पखेटामा प्वाखको प्रतीक्षामा पर्खिरहेछन्। भोकसँग सङ्घर्ष गर्दै एक चुच्चो चारोको प्रतीक्षामा तडपिरहेछन्। के थाहा कति बेला बाज र चिलले चप्काउने हुन्, के थाहा कति बेला बाज र चिलले चप्काउने हुन्, के थाहा कति बेला अनगिन्ती असिनाले ठटाउने हुन्। तर त्यहाँ एउटा पर्खाइ छ, उडान भर्न त केवल पर्खनै पर्छ, केवल पर्खनै पर्छ। भोको पेट लिएर फुल्दै गरेको बाली हेर्दै, भोको पेट लिएर फुल्दै गरेको बाली हेर्दै, रमाउँदै गरेको किसान जस्तै उड्दै गरेको बादल हेर्दै, वर्षाको मिठो प्रतीक्षामा मुस्कुराउँदै गरेको मरुभूमि जस्तै पर्खिन तिमीले सिक्नुपर्छ, पर्खिन तिमीले सक्नुपर्छ। जीवनका धेरै दौड दौडेर जितिन्नन्, जीवनका धेरै दौड दौडेर जितिन्नन्। दौडेरै सबै खुसी कहिल्यै भेटिन्नन्। जिउँदो भएर पर्खन अनि पर्खिएर जिउँदो हुन तिमीले पक्कै सिक्नुपर्छ। प्रकृतिको त्यो नियमलाई हेर त, प्रकृतिको त्यो नियमलाई हेर त। अँध्यारोले उज्यालोलाई हरेक रातले हरेक दिनलाई पर्खिरहेछ। अँध्यारोले उज्यालोलाई हरेक रातले हरेक दिनलाई पर्खिरहेछ। हरेक बर्खाले हरेक हिउँदलाई, हरेक खडेरीले हरेक बर्सातलाई कुरिरहेछ। त्यसैले त आशा लिएर पर्खन तिमीले सिक्नुपर्छ। जरा गाडेर आफ्नै धरतीमा आत्मविश्वासमा टिक्नै पर्छ। धरतीमा आउन आफ्नै आमाको कोखभित्र, धरतीमा आउन आफ्नै आमाको कोखभित्र गुजगुजाउँदै महिनौँ पर्खिएका होइनौ र तिमी। धरतीमा आउन आफ्नै आमाको कोखभित्र गुजगुजाउँदै महिनौँ पर्खिएका होइनौ र तिमी। सुन्दर दन्तलहरमा मुसुक्क मुस्कुराउन थोते गिजा लिएर वर्षौँ पर्खिएका होइनौ र तिमी। मूर्छित निष्क्रियता त्यागेरै यहाँ, आशाको दीप बालेरै यहाँ, नदौडिएरै जीवन तृप्त हुन्छ भने प्रकृतिलाई चुनौती दिँदै पर्खाइलाई पाखा लगाउँदै विश्व जित्ने होडमा किन दौडिरहेछौ। मूर्छित निष्क्रियता त्यागेरै यहाँ, आशाको दीप बालेरै यहाँ, नदौडिएरै जीवन तृप्त हुन्छ भने प्रकृतिलाई चुनौती दिँदै पर्खाइलाई पाखा लगाउँदै विश्व जित्ने होडमा किन दौडिरहेछौ। सेलाउँछ समयसँगै बल्दो फलाम पनि, किन उम्लिएकै पानीमा पौडिरहेछौ। जीवनसँग हारेर देह त्याग गरेनौ भने, हो जीवनसँग हारेर देह त्याग गरेनौ भने, आकस्मिक दुर्घटनामा तिमी कतै परेनौ भने, फेरि मृत्युशैयामा मृत्यु कुर्न त तिमीले पर्खनै पर्छ। फेरि त्यो मृत्युशैयामा मृत्यु कुर्न त तिमीले पर्खनै पर्छ। दौड त्यागेर पर्खाइमा एक दिन त फेरि फर्कनै पर्छ। दौड त्यागेर पर्खाइमा एक दिन त फेरि फर्कनै पर्छ, एक दिन त फेरि फर्कनै पर्छ। हवस्, धन्यवाद।